सुशीला आमालाई फोन गरेर घरमा बोलाएर आदेश दिन सक्ने वरिष्ठ मान्छे को होलान्? पक्कै पनि आफूभन्दा अग्रज सिनियर श्रीमान नै होलान् कि जेन्जी वार्तामा सर्वेक्षक बस्ने मान्छे होलान्? त्यो बुझिराखौं। यसको लागि आज अर्को रहस्य उजागर गर्नुपर्ने हुन्छ। अलिकति यो डलरको सञ्जाल पनि हेरौं, डलरको सञ्जाल पनि हेरौं। अघिल्लो भिडियोमा नेपाल ल सोसाइटीमा यानेडी, यानडीआई, डब्ल्युजीएन, आईआरआई को जालो हामीले देखाइसकेका छौं। कल्याण श्रेष्ठ श्रीमान त्यहाँ कन्स्टिट्युसन वाच ग्रुपको नायिके हुनुहुन्छ। कल्याण श्रेष्ठ श्रीमान कमिश्नर रहेको अर्को एनजिओ शक्तिशाली एनजिओ छ, आईसीजे नेपाल, इन्टरनेशनल कमिसन अफ जुरिस्ट। त्यही आईसीजे नेपालमा सन् 2024 मा यो कु डिजाइन गर्ने यानेडी फाउन्डेसन मार्फत करिब $1,23,000 आएको छ। त्यो पनि यानेडी फर्स्ट एचक्यू ड्युटी अफ केयर एसिया रिजनल फन्डिङ मार्फत। यो यानेडीले आफ्ना मुख्य एसेटको सुरक्षा सतर्कताको लागि गोप्यता कायम गरेर गर्ने फन्डिङ हो। नेपालमा यो यानेडी ट्रान्जेक्सनल जस्टिस प्रोजेक्टको नाममा आएको छ। सोही अन्तर्गत आईसीजे नेपाल र जुरी नेपालको सहकार्यमा नेपालगञ्जमा अनलाइन रिफ्रेसर ट्रेनिङ चलाइएको थियो। यो भन्दा बढी के देखाउनु, लाज पनि लजाउँछ। डलरमा देश बेच्नेहरू देशद्रोही हुन्। यसरी प्रायोजित जेन्जी आन्दोलनबाट सुदन देखाएर राष्ट्रपतिलाई दर्शाएर पर्दा पछाडि कल्याण श्रीमानको निर्देशनमा ईयू को प्रोजेक्ट इम्प्लिमेन्टेसन युनिटको अफिसबाट नेपाली सेनालाई यूएन मार्फत दबाब दिएर बनेको प्रधानमन्त्री हो तपाईँ सुशीला कार्की। अब हाम्रा प्रश्न एक, ओम प्रकाश र डाक्टर अभिषेकसँग 24 गते बिहान सडकमा कसरी पुग्नुभयो? प्रधानमन्त्री बन्न कि भीड उत्तेजित पारेर देश चलाउन? 2 नम्बर प्रश्न, तपाईलाई घर जान आन्दोलनकारीबाट कसरी खतरा भयो? तपाईको लागि काठमाडौँका सबै घर खुल्ला थिए, किन त्यही युरोपियन युनियनको अफिस जानुभयो? 3 नम्बर प्रश्न, ईयू को अफिसमा बसेर फरमान जारी गर्दै गर्दा भोलि यो घटना बाहिर आयो भने देशद्रोहीको उपमा लाग्छ भन्ने सोच आएन? 4 नम्बर प्रश्न, तपाईलाई हामीले देखाएको ईयू को अफिसमा बसेर प्रोजेक्टर लगाएर देश जलेको हेरेर बस्नु भएको हो कि होइन? 2 वर्ष अघि सिंहदरबार जलाउने नै हो र दमकल पठाउने होइन भन्ने मान्छे डाक्टर अभिषेकसँग ईयू को अफिसमा बसेर साच्चीकै सिंहदरबार जलेको हेर्दा तपाईलाई बोलेन? उसैको गाडीमा डुल्दा मन चिसो भएन? कुन मुख देखाउनुहुन्छ अब जनतालाई? 6 नम्बर प्रश्न, तपाईलाई 24 गते नै खोज्ने सेनाका जर्नल को हुन्? बिहानै रानी पोखरीबाट हतियार बुझाएर भागेका भ्याली प्रमुख गाडी र 2 ट्रक सेना के आधारमा तपाईलाई 24 गते रातिबाटै सुरक्षा दिन आयो? ओम प्रकाश अर्यालको पहुँचले मात्र त्यो सम्भव थियो? बाहिर सिंहदरबार चलिरहँदा 2 गाडी सेना र प्रहरी तपाईको लागि कसरी खटियो? यो पनि हाम्रो प्रश्न हो तपाईलाई प्रधानमन्त्रीज्यू। र अर्को 7 नम्बर प्रश्न, 26 गते राति मल्ल होटल नजिक यी गिरोहसँग कसको घरमा हुनुहुन्थ्यो? गाडी भित्र बोलाएर तपाईलाई प्रधानमन्त्री बन्न आदेश दिने व्यक्ति को हुन्? 8 नम्बर प्रश्न, गोविन्दा केसीको नेक्ससमा बसेर शिक्षा सकाउने, देशका युवा बेच्ने, तिनीलाई बलि चढाएर देश जलाएर कु गर्ने गिरोहको प्रधानमन्त्री बन्न या हुन तयार हुनुभएको हो? होइन भने कसको योजनामा तपाईँ प्रयोग हुनुभयो? जनतालाई बताइदिनुस्। यानेडी फाउन्डेसनको डलर खानेको खाता एक गरेर सार्वजनिक गर्न सक्नुहुन्छ? दम छ?